एकदम सानो छ किङ कोब्रा हो र खै हैन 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 ह हैन हैन मरि तेल हाल्दिनु भएको हो के हाले बगाले रहेछ मानि फेरि त्यस्तै हो कि यहाँ माथि बस्ता निकालेछ नि है अनि त्यो बच्चा आएछ कि भनेर हान्छ त्यो माथिको किङ कोब्राको बिसवटा बच्चा निकालेछ त्यसैको बच्चा के भित्र पसेथ्यो किङ कोब्राको अनि यस्तो टाउसेको बच्चा कि भनेर नि ए बिसवटा निकालेछ बिसवटा माथि अन्डाहरुको बिसवटा सब बारीकन लैछ त्यही भनेको भाइले कोले लयो त्यही जंगलमा बस्यो होला नि सबै गइसक्यो ए यो सबको अन्डा अ हैन अनि त्यही बच्चा हो रहेछ क्या आना नामै रोक्छ यसलाई चाहिँ बगाले सर्प भन्छ के यो चाहिँ विष नभएको हजुर बिचारा त्यस्तो भए त हामी केही नि भन्छ हजुर मार्नु हुँदैन सर्प ओके लहट्न चाहिँ हुन्छ मार्नु छ लहट्न जाँदै गर्नुन भाइ अन्ना त नमार्नु तीन दिने यसलाई के हातै समाते छ भाइ यो चाहिँ बगाले सर्प भन्छ के डराउनु चाहिँ पर्दैन बिख त बिख हुन्छ है बिखालु होइन बिष नभएको हो बिष नभएको हो डराउनु चाहिँ पर्दैन के टोक्न त खोज्छ फेरि हो टोक्न त खोज्छ है यही छोडिदिन्छु म यसलाई कत्रो साइज हुन्छ नि यसको यत्रै हो त यो माउ पनि यहाँ त सानो जातको हो क्या बगाले बाउने सर्प भन्छ नि बगाले भन्छ नि यो चाहिँ बगालमा भनेको चाहिँ झुन्डमा हिँड्छ क्या ग्रुपमा त्यही भएर हो क्या डराउनु चाहिँ पर्छ कपास फ्याक्ट्रीमा फाल्ने हुन्छ यसले टोक्यो भने के हुन्छ त्यसलाई टोक्यो भने अलि चिलाउनेहरू होला त्यस्तै टिटीको इन्जेक्सन लगाए चाहिँ हुन्छ अरु के गर्नै पर्छ केटकेटी हुन्छ है केटा म त किङ कोब्राको भनेर नि हटारिदै आएको किङ कोब्राको बच्चा हो भनेर म यही छोडिदिन्छु है त अनि केही फरक पर्दैन यो एकदम राम्रो छ राति हामी अस्ति भित्रै बसेर बलबल निकालेको नि कहाँ साथैको किचनमा भित्र त्यो झोल यहाँ बसेर बलदल्ला त्यहाँ निभिएर यहाँ लुकेथ्यो कति बक्स टाइप किलब्याक भन्छ म छोडिदिएँ हजुर नछोडिदिए भन्छ के रे अनि के पस्दैन पेन्टिङ गर्दैन के त ए गर्दैन कसरी आदे कहाँको खोइ हजुर अँ 20 वटा बच्चा पारेर कता कता गइछ त्यो माथिको अँ किङ कोब्रा काने खासको मान्छे हो आमाको हो कताको माउ पनि बगदरन्छ त बच्चाको ओके दे हैन यत्रो हजुर किङ कोब्राको हजुर 60 सेन्टिमिटर जतिको हुन्छ भनेको चाहिँ एक हात जति त्यो त यस्तो देखिदैन पहेँलोमा झर्छ जस्तो त ब्यान्ड भएको देखिन्छ के हजुर म त तबले ठरिन्छ नि म के गर्छ भनेको पहेँलो कालो छ ठरिन्छ भन्न म त हो कि भन्ने भने यस्तो फास्ट हुँदो रहेछ है सर्र चलेको के हो माथि नै हो भाइ माथि जाने यही बाटोको माथिपट्टि हो किल्ला बनकोहरू आएर गर्नु भएको मजा आएन अलि हेर्दा हो गरा आउनु है हजुर सर के अरे यहाँ किङ कोब्रा रहेछ कि भनेर त लामाचौर आएको दाइ नरहेछ त्यही एउटा सानो बफ ट्र्याप किलब्याक रहेछ सर अनि पहिला यहीँ ठ्याक्कै किङ कोब्राको नेस्टतिरै रहेछ के नजिकै अनि त्यही भएर त्यही हो कि भनेर डराएर यहाँको मान्छेहरू अनि लामाचौर सर त्यही नेस्ट पनि हेरेर आउँछु सर एकचोटि त्यहाँ अनि खै सर को अरू कोले वनको मान्छे आएर निकाल्यो अन्डा हेरिसक्नु भयो भन्नुभएको थियो कि यहाँको लोकलहरूले ल हुन्छ सर ए हजुर अँ सर हुन्छ सर अरू सबै ठिकै छ सर तपाईँसँग एकचोटि भेट्न पर्ने भएको थियो ल मलाई म अहिले आएँ त्यतैबाट त्यतै आउँछु है सर म यता यहाँ ल आधी घन्टापछि ल हुन्छ ए हुन्छ सर